नमस्कार, यो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। संघीय संसद सचिवालयले सभापतिहरूका लागि एक महिना अघि 11 नयाँ स्कार्पियो गाडी खरिद गरेको थियो। संसद सचिवालयको निरन्तरको ताकेतापछि अर्थ मन्त्रालयले बजेट रकमान्तर गर्दै नयाँ गाडी खरिदका लागि करिब 6 करोड बजेट उपलब्ध गरायो। नयाँ गाडी आपूर्तिको ठेक्का अग्नि इन्टर कर्पोरेट प्रालीले पाएको थियो, तर सभापतिले प्रयोग गरेको एक महिनामै गाडी बिग्रन थालेपछि अनियमितताको आशंकामा संसद सचिवालयले छानबिन समिति गठन गरेको थियो। सोही छानबिन समितिले गाडीमा खोट देखाएको छ कि अब प्रतिवेदनको आधारमा सङ्घीय संसदले कारवाही गर्ला, त्यो हेर्न बाँकी छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। संसदले खरिद गरेको एघारवटा गाडीमा खराबी भेटिएको छानबिन समितिको निष्कर्ष। कारवाहीको सिफारिस गर्दै सभामुखलाई प्रतिवेदन बुझाइयो। चितवन मेडिकल कलेजले आन्दोलनरत विद्यार्थी पक्राउ गरेपछि विवाद चर्कियो। रिहा नगरे आन्दोलन चर्काउने चेतावनी। प्रशासन भन्छ पक्राउ परेका विद्यार्थी सन्त कार्यकर्ता। एटिएम ह्याकिङ प्रकरणले ब्याङ्कहरूको साइबर सुरक्षा प्रति उब्जायो प्रश्न। ब्याङ्किङ सुरक्षामा ब्याङ्कहरू उदासीन नबन्न राष्ट्र ब्याङ्कको सुझाव। कस्तो छ भने इन्फ्रास्ट्रक्चर वाइज चाहिँ अलिकति ब्याङ्किङ सेक्टरमा हाम्रो लगानी कम भयो कि। जापान सरकारले सुरु गर्यो नेपालबाट कामदार लैजाने औपचारिक प्रक्रिया। पहिलो चरणमा नर्सिङ केयर गिभर वा कामदार लाने परीक्षाको मिति अनुसार N4 लेभलको चाहिँ यिनीहरूले पास गर्नुपर्ने हुन्छ। र नेपाल ओलम्पिक कमिटी NOCको निर्वाचन रोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। भदौ 22 दुवै पक्षलाई छलफलका लागि बोलाइयो। हामी निरन्तर न्युजमा छौँ। संघीय संसदले खरिद गरेको 11 गाडीमा देखिएका खराबीबारे अध्ययन गर्न गठित छानबिन समितिले सबै गाडीमा खराबी देखिएको बताएको छ। संघीय संसदका विभिन्न समितिका सभापतिका लागि खरिद गरिएको 11 गाडीमध्ये सबैमा कुनै न कुनै समस्या देखिएको छानबिन समिति संयोजक रामनारायण बिडारीले बताउनु भएको छ। समितिले प्राविधिक इन्जिनियर, सार्वजनिक खरिद अनुगमन कार्यालयका विशेषज्ञ र आपूर्तिकर्तासँग छलफल गरी प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन मंगलबार सभामुख बहादुर महरालाई बुझाइएको छ। समितिले ती गाडी सामान्य मर्मत गरेर हुने भए 7 दिनभित्र मर्मत गर्न लगाउन, 7 दिनमा मर्मत गरेर नसक्ने भए फिर्ता पठाउन र फिर्ता नगरेर आपूर्तिकर्तालाई कारवाही गर्न सिफारिस गरेको छ। सामान्य मर्मत गर्दा हुने खालको गाडी छ भने 7 दिनभित्रै चुस्त दुरुस्त नयाँ गाडी जस्तै हुने गरी बनाइदिनको निम्ति लेखिएको छ। यदि 7 दिनभित्र त्यस्तो बनाउन नसक्ने अवस्था भयो, बनाएको मिलेन भने यी गाडीहरू फिर्ता पठाउनु पर्ने छ। संघीय संसदले खरिद गरेको गाडीमा विभिन्न खालका कमजोरी देखिएपछि उक्त विषयमा छानबिन गर्न 15 दिनको समय दिएर समितिले गठन गरेको थियो। सांसद बिडारी संयोजक रहेको समितिमा सांसदहरू कृष्ण भक्त पोखरेल, कृष्ण प्रसाद दाहाल, भरत कुमार शाह र तारादेवी भट्ट सदस्य छन्। अब मेन न्यूज। नेपालका दर्जन बढी मेडिकल कलेजमा बारम्बार विवादमा आइरहने नाम हो
चितवन मेडिकल कलेज कलेज विरुद्ध अभिभावक र विद्यार्थी नै सडकमा आएर आन्दोलन गर्ने गरेको विषय पनि अब नौलो रहेन। त्यसमाथि तोकिएको भन्दा बढी शुल्क लिएको भन्दै विरोधमा उत्रिएका विद्यार्थीलाई कलेज प्रशासनले प्रहरी लगाएर छानी छानी पक्राउ गराएपछि कलेज र विद्यार्थी बीचको विवाद झनै छताछुल्ल बन्ने अवस्था आएको छ। एक रिपोर्ट। दुई दिन अगाडि चितवन मेडिकल कलेजको बीडीएस अन्तिम वर्ष अध्ययन गरिरहेका प्रवीण कुमार स्याङतानलाई प्रहरीले कोठाबाटै नियन्त्रणमा लिएको थियो। यो घटनापछि शुल्क वृद्धि विरुद्ध आन्दोलन गरिरहेका विद्यार्थीहरूले बुधबार चितवनमा विरोध कार्यक्रमको आयोजना गरे। विद्यार्थीहरूले पटक पटक आन्दोलन गर्दै आए पनि कलेजले उनीहरूको मागलाई सम्बोधन गर्न आनाकानी गर्दै आइरहेको अवस्थामा शुल्क विवादकै कारण चितवन मेडिकल कलेजभित्रको विवाद पुनः सतहमा आएको छ। बुधबारको प्रदर्शनलाई यसैको कडीको रूपमा लिइएको छ। चितवन मेडिकल कलेजले तोकिएको भन्दा बढी जथाभावी रूपमा शुल्क लिएको विषयमा आन्दोलनरत विद्यार्थी नेतालाई पक्राउ गर्नु लज्जास्पद भएको भन्दै पक्राउ गरिएका विद्यार्थी नछाडे आन्दोलनलाई चर्काउने विद्यार्थीहरूले चेतावनी दिएका छन्। सबैजना काठमाडौँ गएर पनि सबै आफ्नो त्यो मागहरू दिएका थियौँ। अब यसरी नै त्यो शान्तिपूर्ण तरिकाले चलिरहेको यो आफ्नो हाम्रो आन्दोलनमा यसरी समातेर निर्दोष साथीलाई यसरी समातेर लिएर जाँदा चाहिँ हाम्रो मन चाहिँ साह्रै दुखेको छ। यसको लागि चाहिँ हामी आज आन्दोलन गरेका हौँ। यसको लागि शुल्क विवादमा नै रहेर आन्दोलन गर्दै आएका विद्यार्थीहरूलाई नियन्त्रणमा लिएपछि आन्दोलन थप चर्किने देखिएको छ। उता चितवन मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर हरिशचन्द्र नेउपानेले कलेजमा अध्ययनरत विद्यार्थी पक्राउ परेको तर कलेजको आन्तरिक विषयलाई लिएर पक्राउ नपरेको जिकिर गरेका छन्। विप्लव नेतृत्वको नेकपाको सेक्रेटरी रहेका कारण स्याङतान पक्राउ परेको प्रतिक्रिया प्रहरीबाट आफूले पाएको पनि नेउपानेको दावी छ। उता शिक्षा मन्त्रालयले समेत शुल्कका बारेमा छलफल गर्न बोलाएको सन्दर्भमा विद्यार्थी नेता पक्राउ गरिनु आपत्तिजनक भएको नेत्र विक्रम चन्दका पुत्र एवं विद्यार्थी नेता प्रकाश चन्दको भनाइ छ। हामीहरूले पार्टी विचार सङ्गठनभन्दा माथि उठेर गरेका छौँ अनि त्यही भएर यसमा चाहिँ तपाईँको सोभी सभापति आइएमका सोभी सभापति मिलन गोइरेदेखि लिएर काठमाडौँका नेभी सङ्घका तपाईँको त्यहाँको अध्यक्ष अनि तपाईँको साथीहरूदेखि लिएर हामीहरू सिएमसीबाट स्वतन्त्र विद्यार्थीहरू यसमा आएर यो आन्दोलन चलाइरहेछौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सङ्घर्षलाई कुनै पार्टी सङ्गठनसँग भन्दा पनि यो विचारबाट माथि उठेर स्वतन्त्र सबै विद्यार्थीका लागि नेपालको मेडिकल क्षेत्रको रेभोल्युसनका लागि हामीले उठाएको विषय हो यो। यसअघि मेडिकल कलेजमा धरना तालाबन्दी आन्दोलन गरे पनि समस्या समाधान नभएपछि केन्द्रीय तहबाट आन्दोलन अघि बढाइएको सिएमसीका विद्यार्थीको तर्क छ। मेडिकल शिक्षामा अराजकता मौलाएको भन्दै विद्यार्थीहरू लामो समयदेखि आन्दोलन गर्दै आए पनि कलेज प्रशासनको हटको कारण समस्याले समाधानको बाटो लिने अवस्था देखिएको छैन। न्यूज 24 का लागि चितवन ब्युरोको रिपोर्ट। एटीएम ह्याक प्रकरणले नेपाली ब्याङ्कहरूको साइबर सुरक्षाप्रति गम्भीर प्रश्न उब्जाएको छ। नाफा मात्रै कमाउने तर साइबर सुरक्षाप्रति कम चासो राख्ने ब्याङ्करहरूलाई यस घटनाले पाठ सिकाएको छ। नेपालको ब्याङ्किङ प्रणालीमै घुसेर लाखौँ रकम निकाल्न सक्रिय गिरोहको अपरेसन प्रहरीले गरिरहेको भए पनि आगामी दिनहरूमा ब्याङ्करहरू थप जिम्मेवार हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट। नेपालको बैङ्किङ प्रणालीभित्र विदेशी ह्याकरको सहज पहुँचलाई आम नागरिकले गम्भीर रूपमा लिएका छन्। बैङ्कहरूको एटीएम ह्याकिङ प्रकरणले नेपाली बैङ्क सुरक्षा प्रणालीमाथि मात्रै होइन सेवाग्राहीको विवरण र तथ्यलाई सुरक्षित गर्ने विषयमा पनि प्रश्न उठेको छ। घटनाप्रति गम्भीर भन्दै केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्कले साइबर सुरक्षाका लागि बैङ्कहरू उदासीन बन्न नहुने जनाएको छ। जुन किसिमको लगानी गरेर जुन त्यसलाई इक्विप बनाउँदै जानुपर्छ, वेल्थ मतलब त्यसलाई अपग्रेडेसन गर्दै जानुपर्छ, त्यसलाई उन्नत बनाउँदै जानुपर्छ, होइन त्यो कुराहरूमा चाहिँ अलिकति लगानी कम भएको हो कि भन्ने मलाई लागेको छ। नेपालका बैङ्कहरू साइबर सुरक्षाको क्षेत्रमा लगानी नगरेको तर्क पनि राष्ट्र बैङ्कका अधिकारीहरूले गर्छन्। आवश्यक पूर्वाधार निर्माण नै नगरी बैङ्क र एटीएम सञ्चालन गर्नु गलत भएको टिप्पणी पनि छ। नेपाली बैङ्क सुरक्षा प्रणालीमा आक्रमण भएको बारे बैङ्कर सङ्घले स्वीकार गरिरहँदा प्रहरी भने बैङ्करलाई पाठ सिकाएको बताउँछ। नागरिकले जम्मा गरेको रकमको सुरक्षा दिने बैङ्कहरूले आफूलाई प्रविधि मैत्री र सुरक्षित बनाउनु पर्नेमा प्रहरीको भनाइ छ। एकातर्फ उनीहरूले प्रयास विफल भयो भने अर्कोतर्फ कानुन पनि सहनु पर्ने भयो। यति भन्दै गर्दा यो नयाँ किसिमको चुनौती पक्कै पनि हो, किनभने अब यो हाई टेक्नोलोजी
उच्च स्तरको प्रविधि प्रयोग गरेर भएका अपराधहरूको चाहिँ सामना गर्नु भनेको यो संसारभरिकै लागि चुनौतीको विषय बनेको छ। पछिल्लो समय बैङ्क तथा वित्तीय संस्थाहरूबीच सेवाका नाममा भएको प्रतिस्पर्धाले सुरक्षा सतर्कताप्रति खासै ध्यान नदिएको विज्ञहरूको टिप्पणी छ। एटिएम प्रकरणले नेपाली बैङ्कको त्यही उदासीनतालाई छर्लङ्ग पारिदिएको छ। अहिले बैङ्कहरूको एटिएमको प्रयोगलाई जसरी प्रोत्साहित गरिरहेका छन् त्यस विपरीत प्रणालीको सुरक्षा गर्ने कुरामा बैङ्कहरू उदासीन देखिएको गुनासो पनि छ। साइबर सेक्युरिटीको विषयमा बैङ्कहरूले सम्झौता गर्नु र राष्ट्र बैङ्कले तोकेको मापदण्डमा साइबर सुरक्षाबारे स्पष्ट व्याख्या नहुनुले नेपालको बैङ्किङ प्रणालीमा ह्याकरको प्रवेश भएको तर्क पनि विज्ञहरूको छ। नेपालको बैङ्किङ क्षेत्रमा यसरी थपियो ठूलो चुनौती। बैङ्कहरूले साइबर सेक्युरिटीको विषयमा सम्झौता गर्नु, बैङ्कले सुरक्षा प्रणालीलाई सुरक्षित र व्यवस्थित बनाउन सक्नु, सिस्टमको सुरक्षा गर्ने कुरामा उदासीन बन्नु, सिस्टममा कमसल र स्वस्थ सामग्रीको प्रयोग बढी गर्नु, राष्ट्र बैङ्कले तोकेको मापदण्डमा साइबर सुरक्षाबारे स्पष्ट व्याख्या नहुनु, बैङ्कको एटिएम प्रणालीमा प्रयोग हुने सफ्टवेयर नेपालमा निर्माण नहुनु, विदेशी सफ्टवेयर महँगो हुने भएकाले बैङ्कहरूको आकर्षण सस्तोतिर केन्द्रित हुनु। जुन हिसाबको सूचना सञ्चार प्रविधिको विकास र विस्तार भएको छ र सबै बैङ्कहरूले पनि एटिएम कार्ड युज गर्नको लागि प्रोत्साहन गरिरहेको अवस्थामा यस्तो खाले घटना घट्नु चाहिँ त्यति राम्रो जस्तो चाहिँ देखिँदैन। यसमा चाहिँ हामीलाई नराम्रो लागेको छ। अब यो भन्दा भन्दै अब किन यस्तो घटना घट्छ त भन्ने कुरामा चाहिँ कस्तो छ भने इन्फ्रास्ट्रक्चर वाइज चाहिँ अलिकति ब्याङ्किङ सेक्टरमा हाम्रो लगानी कम्बा हो कि भन्ने हामीले महसुस गरेका छौँ। नेपालको ब्याङ्किङ इतिहासमा एटिएम ह्याक गरेर यति ठुलो रकम चोरी गरेको पहिलो घटना हो। नेपाल प्रहरी विलयमा सजग हुँदा संलग्न चिनियर ह्याकर र चोरी गरेको रकम उम्कन पाएन। यही शैलीको प्रयोग गरेर केही समय अघि भारतमा 80 करोड रुपियाँ चोरी भएको थियो। क्यामेरामा अशोक मानन र अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। नेतृत्व र नेताहरूको व्यवस्थापनको कठिनाई मात्र नभएर सरकारबाट बाहिरिनु पर्ने राजपाको अडानका कारण समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरणले गति लिन सकेको छैन। सैद्धान्तिक रूपमा दुवै पार्टी एकीकरणको पक्षमा भए पनि राजपाले सरकारबाट बाहिरिन गरेको प्रस्ताव समाजवादी पार्टीले इन्कार गरेपछि दुवै पार्टीबीचको एकता अलबलमा परेको छ। एक रिपोर्ट। राजपा र समाजवादी पार्टीबीच एकीकरण गर्नेबारे सैद्धान्तिक तथा वैचारिक सहमति भए पनि एकतासँगै सरकार छाड्ने कि नछाड्ने भन्ने विषयले प्रधान बनेको छ। यसबीचमा दुवै दलले वैकल्पिक शक्तिका रूपमा उदय हुने उद्घोषका साथ औपचारिक र अनौपचारिक रूपमा पटक पटक वार्ता गरेका थिए। वार्तामा पार्टीको नाम राष्ट्रिय समाजवादी पार्टी अथवा समाजवादी जनता पार्टी नेपाल मध्ये एक राख्ने सहमति भएको थियो। हाललाई एकताको महाधिवेशन नहुन्जेलसम्म केन्द्रीय समिति तथा तल्लो स्तरसम्म दुवै पार्टीको समान हैसियत राख्ने सहमति भएको थियो। बाँकी सबै विषयमा सैद्धान्तिक सहमति भए पनि सरकार मधेसका मुद्दामा उदासीन भएको भन्दै राजपाले एकताको लागि सरकार समाजवादी पार्टीलाई दबाब दिँदै आएको थियो। जसलाई समाजवादीले अस्वीकार गरेको भए पनि पार्टी भने पदीय जिम्मेवारीका सन्दर्भमा कुरा मिलाउन बाँकी रहेकाले एकता प्रक्रिया लम्बिएको बताउँदै आएको छ। कारण केही छैन, अब नीतिगत छलफल भयो, वैचारिक छलफल भयो, त्यसपछि नेताहरूको व्यवस्थापन भयो, होइन, यस विषयमा विभिन्न ठाउँमा विभिन्न तहमा अनौपचारिक कुरा भएको छ, यसले औपचारिक रूपमा प्रवेश हुन बाँकी छ। यता समाजवादी पार्टी पदीय जिम्मेवारीका बारेमा कुरा मिलाउन बाँकी रहेको बताइरहँदा राजपाको भने एकतासँगै समाजवादी सरकारबाट बाहिरिनु पर्ने अडान यथावत छ। हामी एकता घोषणा गरेको दिन सरकारबाट बाहिरिनु पर्छ भन्ने हो, होइन, अर्को कुराहरू पनि धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ। त्यो वार्ता समितिले गरिरहेको स्थिति छ, पार्टीलाई त्यो मागेको खण्डमा हामीले त्यो पार्टीलाई निर्देशन भनौँ, सल्लाह भनौँ, पार्टीले दिने हो। अर्को कुरा, दैनिक कामहरू, राष्ट्रिय राजनीतिमा आइपरेका तत्कालका कार्यभारहरूलाई पनि कसरी सम्बोधन गर्ने, जति हाम्रा संविधान संशोधनका मुद्दाहरू छ। यता दुई पार्टीबीचको एकता प्रक्रियामा देखिएको समस्यालाई राजनीतिक जानकार भने स्वार्थी समूहको झुण्डको संज्ञा दिन्छन्। जनविश्वास गुमाउँदै गएको राजपा र सत्ता लिप्सामा रमाएको समाजवादी बीच एकता भए पनि कुनै फरक नपर्ने उनीहरूको दावी छ। आफ्नो भविष्य मात्र सुरक्षित गर्ने गरी एकअर्कामा विलय हुने प्रक्रिया मात्रै हो, नत्र सरकार ठिक छैन भनेर सरकार छोडेका राजपा र यही सरकारमा बसिराखेको उपेन्द्र यादवसँग तब मात्रै एकीकरण सम्भव हुन्थ्यो जब उपेन्द्र यादवजीले सरकार छोड्नुहुन्थ्यो। दोस्रो, यो संविधान ठिक छैन, यो कालो संविधान जलाउनुपर्छ, यो विरोध गर्नुपर्छ भनिराख्दा त्यही संविधान बनाउने अहम भूमिका खेलेका डाक्टर बाबुराम भट्टराई भएकै पार्टीमा
समाहित हुनु भनेको यो मुद्दाको विसर्जन हो। जे होस्, एकता गर्ने कुरामा दुवै पार्टी इच्छुक र सकारात्मक देखिन्छन्, तर राजापा नेताहरूको भनाइमा समाजवादी पार्टी सरकारमा रहन्जेल एकता सम्भव छैन, समाजवादी पार्टीले तत्काल सरकार छाड्ने संकेत देखिन्न। यस्तोमा कुनै पुसिङ फ्याक्टरले काम नगरेसम्म यी दुई दलबीच एकता भइहाल्ने स्थिति राजनीतिक जानकार भने देख्दैनन्। क्यामेरा ब्युरोका साथ केभी जर्नलिस्ट हिमराज खड्काको रिपोर्ट। नागरिकता विधेयकको विषयमा संसदीय समितिमा छलफल चलिरहेको लामो समय भइसकेको छ। यसबीचमा संसदीय समितिको उपसमितिले तयार पारेको प्रतिवेदनमाथि नै असन्तुष्टि बढ्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले पनि उपसमितिले समितिमा छलफल नै नभएको विषयलाई प्रवेश गराएर सहमति गरेको उल्लेख गर्दै उपसमितिले प्रतिवेदनमाथि आपत्ति जनाउनुभयो। उहाँले संशोधनकर्ता सांसदहरूले समेत नउठाएको विषयमा उपसमितिभित्र कसरी छलफल भयो भनी उल्टै समिति सदस्यलाई प्रश्न गर्नुभएको छ। सांसद बडुको यही प्रश्न सहितको अभिव्यक्ति आजको बाइट अफ द डेमा। आएको कुरालाई यहाँ संसदमा ल्याउँदै ल्याएको छैन, ऊ समितिकै विषय कसरी बन्यो भन्ने लाग्छ मलाई त। त्यस कारणले यो यसमा के हो भने कसरी योजनालाई औपचारिक रूपमा प्रवेश गराउने बरु सहजिलो भनिदिनु पर्यो। म त यसमा कुनै ठाउँ देखिरहेको छैन, यसमाथि कुनै छलफल गर्नुपर्ने। हामीसँग न्युज रचे बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। जापान सरकारले नेपालबाट कामदार लैजाने औपचारिक प्रक्रिया सुरु गरेको छ। गत चैतमा नेपाल र जापान सरकारबीच कामदारको क्षेत्रमा सहकार्यको समझदारी पत्रमा हस्ताक्षर भएअनुसार जापानले पहिलो चरणमा नर्सिङ केयर गिभर लैजान लागेको हो। त्यसका लागि जापानले नेपालमा हुने परीक्षाको मिति सार्वजनिक गरेको छ। एक रिपोर्ट। जापानको स्वास्थ्य श्रम र कल्याण मन्त्रालयले पहिलो चरणमा नर्सिङ केयर गिभर लैजानको लागि प्रक्रिया सुरु गरेको छ। जापानले आगामी अक्टोबर र नोभेम्बरमा काठमाडौँमा परीक्षा गर्ने तालिका सार्वजनिक गरेको छ। भाषा तथा सिप परीक्षाका लागि अक्टोबर 27 29 अर्थात् कार्तिक 10 12 र नोभेम्बर 5 7 अर्थात् कार्तिक 9 19 तथा नोभेम्बरकै 12 14 अर्थात् कार्तिक 26 28 मिति तोकिएको छ। यसका लागि 1000 मात्रै आवेदन लिइनेछ। आवेदन अनलाइन मार्फत दिन सकिने र सुरुमा आवेदन दिनेलाई प्राथमिकता दिइने भएको छ। सूचनामा आवेदनकर्ताले अनलाइन आवेदन दिनुअघि काठमाडौँस्थित जापानी दूतावास र जापान फाउन्डेसनले तोकेको नेपालस्थित कार्यालयहरूबाट अनिवार्य टोकन लिनुपर्नेछ। जापान सरकारले नर्सिङ केयर गिभरमा जान कुनै शैक्षिक योग्यता नचाहिने बताए पनि नर्सिङ केयर स्किल इभ्यालुएसन टेस्ट र जापानिज भाषा परीक्षा पास हुनुपर्नेछ। अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ र उनीहरूले निश्चित कोटाको मात्र जाँच परीक्षा लिने भन्ने कुरो चाहिँ हामीलाई सूचित गरेका छन् र परीक्षा पनि सम्पूर्ण त कम्प्युटर बेस्ड सिबिटी सिस्टमबाट हुने, परीक्षार्थीले परीक्षा दिनासाथ आफूले प्राप्त गरेको अङ्क आफैले हेर्न सक्ने र एक हप्तापछि चाहिँ यस विषयको छनौटमा परे नपरेको अथवा फर्दर सेलेक्सनको उसमा परे नपरेको चाहिँ परीक्षार्थीले जानकारी पाउने भन्ने कुरो चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। नेपाल र जापान बीच भएको सहमति अनुसार जापानले नर्सिङ केयर गिभर लगायत अन्य 13 विभिन्न क्षेत्रमा काम गर्न नेपाली लान लागि हो। पहिलो चरणमा नर्सिङ केयर गिभर लिन खोजेको र त्यसका लागि नेपालसँग सम्झौता हुने बखत नै जानकारी गराइएको थियो। नर्सिङ केयर भन्ने एउटा क्याटेगोरीमा चाहिँ यिनीहरूले यो आगामी कार्तिक महिनामा परीक्षा सञ्चालन गर्दैछन्। यो सम्पूर्ण त जापानले नै विकास गरेको परीक्षाको पद्धति हो। यसमा भाषा र सिपको दुईवटाको चाहिँ परीक्षा लिइन्छ। भाषाको परीक्षामा उनीहरूको भनाइअनुसार N4 लेभलको चाहिँ यिनीहरूले पास गर्नुपर्ने हुन्छ भने सिपमा चाहिँ सम्बन्धित क्याटेगोरीको लागि आवश्यक पर्ने सिपको परीक्षाको चाहिँ डिजाइन सबै सम्पूर्ण रूपमा उनीहरूले गरेका छन्। नर्सिङ केयर गिभरमा जापान
यसैले वृद्ध वृद्ध बालबालिका र बिरामीहरूको स्याहार सुसार हेरविचार गर्नुपर्ने हुन्छ। भाषा र सिप सम्बन्धी परीक्षा सकिएको दुई महिनाभित्र नेपाली कामदार जापान जान पाउनेछन्। यसअघि इपिएस मार्फत कोरिया जाने नेपालीका लागि जस्तै जापान पनि अर्को आकर्षक गन्तव्य हुने भएको छ। जापान सरकारले 5 वर्षका लागि 3,45,000 विदेशी कामदारलाई अनुमति दिने जनाएको छ। 9 मुलुकमध्ये नेपाल पहिलो प्राथमिकतामा रहेको छ। श्रम गर्ने भनिएका भियतनाम, चीन, फिलिपिन्स, इन्डोनेसिया, थाइल्यान्ड, म्यानमार, कम्बोडिया र मङ्गोलिया मध्ये जापानले नेपालसँग सबैभन्दा पहिला सम्झौता गरेको थियो। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। सर्वोच्च अदालतले भदौ 20 हुने भनिएको नेपाल ओलम्पिक कमिटीको निर्वाचन नगर्न आदेश दिएको छ। सर्वोच्चको न्यायाधीश टङ्कबहादुर मोक्तानको एकल इजलासले ओलम्पिक कमिटीलाई 15 जवाफ दिन निर्देशन दिँदै त्यति बेलासम्म निर्वाचन रोक्न अन्तरिम आदेश दिएको हो। ओलम्पिक कमिटीका कार्य समिति सदस्य कमल बहादुर चित्रकारले निर्वाचन रोक्न माग गर्दै आइतबार सर्वोच्चमा रिट निवेदन दिएका थिए। निर्वाचनका लागि मनोनयन प्रक्रिया सकिएको छ भने उपमहासचिव र कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित भइसकेका छन्। आसन निर्वाचनका लागि वर्तमान अध्यक्ष जीवराम श्रेष्ठ र पूर्व उपाध्यक्ष उमेश लाल श्रेष्ठ अध्यक्ष पदका लागि दौडधुपमा छन्। सर्वोच्चले निर्वाचन रोक्न आदेश दिएसँगै नेपाल ओलम्पिक कमिटीको निर्वाचन अन्यलमा परेको छ। अब इन्टरनेशनल न्यूज। अमेरिकाले तालिबान लडाकु समूहसँगको सैद्धान्तिक सहमति अनुरूप 20 5400 फौज फिर्ता लैजाने बताएको छ। वासिङटनका एक उच्च अधिकारीले अफगान नेताहरूलाई जानकारी गराएपछि अन्तर्वार्ताका क्रममा जलमाई खलिलजादले पहिलो पटक सहमतिको विस्तृत विवरण सार्वजनिक गरेका हुन्। तर खलिलजादले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सहमतिलाई अनुमोदन गर्नुपर्ने बताएका छन्। उनले अन्तर्वार्ता प्रसारण भएपछि राजधानी काबुलमा विस्फोट भएको छ, सो विस्फोटको जिम्मेवारी तालिबान समूहले लिएको छ। विस्फोटमा 5 सर्वसाधारण मारिएका छन् भने धेरै संख्या घाइते भएको जनाइएको छ। अफगान फौजलाई लक्षित गरी सो आक्रमण गरेको तालिबानले जनाएको छ। विदेशीहरू बस्दै आएको एउटा भवनको परिसरलाई बमले निशाना बनाएको थियो, जसमा तालिबानले बन्दुकधारीहरू संलग्न रहेको जनाएको छ। अमेरिकाको क्यालिफोर्नियाको समुद्री तटमा एक डुङ्गामा आगो लाग्दा 25 मृत्यु भएको छ। घटनामा 9 बेपत्ता रहेको बीबीसीले जनाएको छ। चालक दलका 5 भने ज्यान जोगाउन सफल रहेको बताइएको छ। आगलागी भएको डाइभिङ बोट व्यावसायिक प्रयोजनका लागि प्रयोग हुँदै आएको थियो। आगलागीको कारणबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा डुङ्गाले कुनै प्रकारको नियम उल्लङ्घन नगरेको देखिएको छ। शेरिफ बिल ब्राउनका अनुसार डुङ्गामा 39 सवार थिए। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। आज ऋषि पञ्चमी, सप्त ऋषिको पूजा आजा गरी मनाइँदै तीजमा व्रत बसेका महिलाले नदीमा स्नान गरेर तीजको व्रत समापन गरिँदै। चिनिया ह्याकर समूह नेपालमा पक्राउ परेपछि भारत र चीनको चासो, भारतीय रिजर्भ ब्याङ्कद्वारा ह्याकरबारे चासो, चिनिया दूतावासद्वारा परिसरमै भेटघाट। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला सम्बन्धी एन्टिबडीको उपचारका लागि आज 6 पटक प्लाज्मा फेरिसिस गरियो, प्रधानमन्त्री भेट्न महासचिव पौडेल सिङ्गापुरमा। प्रदेश एकमा लोकसभा आयोग सम्बन्धी विधेयक प्रमाणीकरण, प्रमाणीकरणसँगै प्रदेश सरकारलाई आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्ने बाटो खुल्यो। चितवन अदालतको अन्तरिम आदेश चित्त बुझ्दो नभएको भन्दै सञ्चारकर्मी रवि लामिछानेद्वारा उच्च अदालत पाटन र हेटौँडामा निवेदन दर्ता, भोलि बहस पैरवी हुने।
स्याङ्जाको हरिनाथ गाउँपालिका तीन ललैमा धारिलो हतियार प्रयोग गरी दुईजनाको हत्या, हत्यामा संलग्नहरूको खोजी भइरहेको प्रहरीको भनाई। एक सातापछि शेयर बजारमा 20 अङ्कको सुधार, शेयर सूचकसँगै सेन्सिटिभ सूचकमा पनि सुधार देखियो। भारत वेस्ट इन्डिज विरुद्धको दोस्रो टेस्टमा 257 रनले विजय, जितसँगै विश्व टेस्ट च्याम्पियनसिपमा अङ्क तालिकामा शीर्ष स्थानमा। सम्झौता बिना नै युरोपेली सङ्घबाट बाहिरिने प्रस्ताव बेलायती संसदमा प्रस्तुत हुँदै असफल भए अक्टोबर 14 मध्यावधि चुनाव गर्ने तयारी। अब एउटा रोचक प्रसङ्ग। विश्वका विभिन्न रोचक स्थानहरूमध्ये मेक्सिको स्थित आइल्यान्ड अफ दि डल्स पनि एक हो। गुडियाको टापुको रूपमा प्रख्यात उक्त टापु हजारौँ डरलाग्दा गुडियाहरूको घर रहेको छ। यो हेर्नुहोस्, मेक्सिको सिटीको बाहिरी इलाकामा रहेको आइल्यान्ड अफ दि डल्स अर्थात् गुडियाको टापु हजारौँ डरलाग्दा गुडियाको घर हो। यो टापुका रुख तथा पर्खालहरूमा यस्ता गुडिया झुन्डाइएको छ। यी टाङ्गिएका गुडियाहरूको पछाडि एक रहस्यमय कहानी छ। यो टापुको हेरचाह गर्ने एक व्यक्तिले यी गुडियाहरू यहाँ टाङ्गेको र तिनले नै समुद्री तटमा एक बालिकालाई अनौठो हालतमा मरेको अवस्थामा शव फेला पारेको भनाइ छ। मृत बालिकाको लासको नजिक एक गुडिया पनि भेटिएको र उनले ती बालिकाको अन्त्येष्टि गरी गुडियालाई नजिकको रुखमा झुन्ड्याइदिएको थियो। त्यसपछि ती व्यक्तिले डरलाग्दा सपना देख्नुका साथै मरेकी बालिकाको आवाज सुन्न थाल्यो। त्यो घटना पश्चात ती व्यक्तिले आफ्नो जीवनका बाँकी 50 वर्ष सोही खालका गुडियाहरू टापुका विभिन्न ठाउँमा टाङ्गेको बताइएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पूर्ण एकपटक। संसदले खरिद गरेको 11 गाडीमा कमजोरी भेटिएको, छानबिन समितिको निष्कर्ष, कारवाहीको सिफारिस गर्दै सभामुखलाई प्रतिवेदन बुझाइयो। चितवन मेडिकल कलेजले आन्दोलनरत विद्यार्थी पक्राउ गरेपछि विवाद चर्कियो। रिहा नगरे आन्दोलन चर्काउने चेतावनी, प्रशासन भन्छ पक्राउ परेका विद्यार्थी चन्द कार्यकर्ता। एटिएम ह्याकिङ प्रकरणले बैङ्कहरूको साइबर सुरक्षाप्रति उपजायो प्रश्न। बैङ्किङ सुरक्षामा बैङ्कहरू उदासीन नबन्न राष्ट्र बैङ्कको सुझाव। कुरामा चाहिँ कस्तो छ भने इन्फ्रास्ट्रक्चर वाइज चाहिँ अलिकति बैङ्किङ सेक्टरमा हाम्रो लगानी कम भा हो कि। जापान सरकारले सुरु गर्यो नेपालबाट कामदार लैजाने औपचारिक प्रक्रिया। पहिलो चरणमा नर्सिङ केयर गिभरमा कामदार लाने परीक्षाको मिति N4 लेभलको चाहिँ यिनीहरूले पास गर्नुपर्ने हुन्छ। र नेपाल ओलम्पिक कमिटी NOC निर्वाचन रोक्न सर्वोच्च अदालतको अन्तरिम आदेश। भदौ 22 दुवै पक्षलाई छलफलका लागि बोलाइयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्ते।